मैले माछोला हो हेर्नु होला कस्तो कलर त छ Hello guys, welcome back to the vlog. Rocks, yeah. How's it going? What's guys? I'm going to go to the house. What is this? Look at that, Alan. How are you? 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 I mean, it's thin, the boy is a little bit of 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 a little Hello. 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 I'm going to go to the house. I'm going to go to the house. Hello guys, अब हाम्रो चाहिँ फर्किदैछम हामी केउलीबाट चाहिँ हल्का यसो गेट टुगेदर भयो त्यन आज हाम्रो एउटा साथी छैन जोस एटम पार्ट छैन हैन जोस हामीलाई हल्का नरमाइलो लागेर त्यही पनि आज जे भए पनि हल्का इन्जॉय भयो भनम
गर्छ अब हामी चाहिँ घर फर्किदै छम भने अघि सम्म हल्का भिडियो चाहिँ हाम्रो साथीले बनाइ सके होला नि जोस म चाहिँ हल्का उसको उसको अगाडि हल्का यसो बोल दिए भाइ एक दुई शब्द भन्दै ल एक दुई शब्द एक दुई शब्द एक दुई शब्द मेरो यस्तो हो ल ल ल कुन कस्तो हो नै त फोटो खिच्न छ भने भाइलाई कन्ट्याक्ट गर्दो हुन्छ फोटो सोटो भिडियो सिडियो बनाउँछ एक दुई शब्द भन्छ नि त बुढा भएको म न आज झ्याप भएर क्यामेराग्राफी सिक्दैछु क्यामेराग्राफी र फोटोग्राफी सिक्दैछु आमा हसाउँछ साइडमा आइज भाइ कहाँ साइडमा आइ त पग्लु भन्छ एक दुई शब्द भन्छ त एक दुई शब्द भन्दे त केउली आयो रमाइलो भयो अहिले म यो भ्लग टेक ओभर गर्छु भयो त पग्लुले टेक ओभर गरिसकेको छ यहाँ पग्लुले खिच्छ पुरै यो तर यहाँ नै फोटो खिच्न पर्छ क्या है के भयो केटाहरू हामीलाई खोज्दै आएको छन् यस्तो दोस्ती भनेको ट्याक्क यो एउटा मन्दिर छ त्यसको अपोजिट साइडबाट आउनु होला भल्लुवै चोकदेखि सिधो ए गुड ब्लग